हाम्रो यही संविधानभित्रको राज्य प्रणालीमा कहाँ परिवर्तन हुनुपर्छ त भन्ने खालको कुरोमा र तपाईँहरूको बहस यसमा केन्द्रित होस् भन्ने म चाहन्छु। मैले अगाडिको पृष्ठभूमिलाई कसरी बताएँ भने अर्थतन्त्र ध्वस्त भएपछि विकास सम्भव छैन। अर्थतन्त्र ध्वस्त किन भयो भने त्यो अर्थतन्त्र यहाँको अर्थतन्त्र नै भ्रष्टाचार जन्माउने छ। त्यस कारण एउटा कर्मचारीले एउटा नेताले भ्रष्टाचार गर्यो भनेर चाहिँ गाली गर्नुको तुक छैन, किनभने बालकृष्ण खाँडलाई त उहाँका बाबुआमाले पटक पटक देउतासँग मागेर जन्माएको हो नि त। अनैतिक छोरो जन्मी हुन जन्माएको हो, एकदम तोप जस्तो भएको हुनाले, बाठो भएको हुनाले तोप राखे होइन नाम, आमा बाबुले अनैतिक जन्माएको हो। त्यो नैतिक मान्छे हिजो जो तपाईँ हामीका हाम्रा लागि लडेर हिँड्यो, त्यसले मकै खाएर लडेको थियो, त्यो आज भ्रष्ट किन भयो? तपाईँ हामी यो व्यवस्थालाई दोष दिइरहेको छैनौँ, आज गाली जति कसले खाइरहेछ, खाँडजी र तोपजीले, बिचारा, उहाँहरू त यसको प्रोडक्सन हो। अनि यो सिस्टम नबदलिकन तपाईँ अर्को व्यक्ति जन्माउन सक्नुहुन्छ? त्यस कारण यो सिस्टममा तपाईँले इन्द्र भेट्नु भएछ भने इन्द्रलाई भेट्नुहोस्, ल्याउनुहोस्, राख्नुहोस्, किनभने निलो पानीको ड्रममा मान्छे चोबेर सेतो पार्न सकिँदैन। त्यस कारण विचारको कुरा गर्नुहोस्। हाम्रो बरालजी आइपुग्नु भएको छैन, विश्वनाथजी, उहाँलाई मैले निम्ता गरेको थिएँ, मेरो असाध्य मिल्ने साथी हुनुहुन्छ। उहाँले गीत बनाउनु भयो कस्तो राम्रो भने, एउटा मान्छे खोजिरहेछु, यो देश बनाउन एउटा मान्छे खोजिरहेछु। मैले भने ए बराल बुढा, तिमीले सिद्ध्यायौ, सबै युवा अहिले के खोज्दैछ, विचार खोज्दैछ, मान्छे खोज्दैछ? यो गीत नभएर मैले चाहिँ भनेको मानिदिएको भएर त्यो गीतमा म देश बनाउने एउटा विचार खोजिरहेछु भन्दै अब मान्छे विचार खोज्न लाग्थ्यो। विचार खोज्न हामीले यो छलफल सुरु गरे, विचार बेगर देश बाँच्दैन। त्यसैले विचार प्रधान हो, व्यक्ति प्रधान होइन। त्यसैले टोप बहादुर र खाँड र टोप बहादुर बनेको कुरो उनीहरूका बाबुआमा र उनीहरूका कारणले होइन, यो सिस्टमले उनीहरूलाई पार्या हो। यति मात्रै होइन, हजारौँ छन् भेटिया उनीहरू मात्रै हुन्, फन्दामा उनीहरू पारे। यी तपाईँ हामी कति होला त्यसो गर्ने? त्यस कारण यो सिस्टम नबदली तपाईँ हामी कसरी दुनियाँ बदल्न सक्छौँ? त्यस कारण हेर्दाखेरि हामीले के भन्यो भने केही परिवर्तनको कुरा अगाडि ल्याउँ। त्यो परिवर्तनको कुरो एउटा अगाडि ल्याउन हामीले के यही उदारवादी कुलीन तन्त्रलाई बोकेर संविधान कायम रहन सक्छ? संविधान बदलौँ हामीले भनेको छैन, यही कुलीन तन्त्रलाई बोकेर यो संविधान कायम रहन सक्छ? यदि यहाँहरूलाई लाग्छ भने म असफल हुँ, बाँच्न चाहिँ 30 वर्ष बाँचौँ, त्यति बेला फलाना फलानाले हुन्छ भनेको थिएँ भनेर तपाईँलाई गाली गरेर इतिहास लेख्न पाऊँ, हुँदैन। यो कुरो डेफिनेट हो, किनभने यो वेस्ट मिनिस्टर मोडलको नव उदारवादी अर्थतन्त्रमा आधारित भएर भ्रष्टाचार जन्माउने जुन लोकतन्त्र हो, यो कलुसिप करप्ट सिस्टम भन्छ गार्लिङले, यो कलुसिप एउटा कलुसित एउटा करप्ट सिस्टममा अर्थतन्त्रले भ्रष्टाचार जन्माउँछ, त्यो भ्रष्टाचारभित्र म्यागुर्सको रूपमा राजनीतिज्ञहरू बाँच्छ, र त्यो लोकतन्त्रले गरिबलाई बाहिरपट्टि फ्याँक्छ ट्याक्स लगाएर, अनि धनी र सत्तामा बस्नेहरूको एउटा समूह बन्छ, जो त्यो समूहले राज्य व्यवस्थालाई शासन गर्छ। त्यसरी शासन गर्ने प्रणालीलाई लोकतन्त्र भनिँदैन, कुलीन तन्त्र भनिन्छ। जब त्यो कुलीन तन्त्र पनि कुहिन्छ त्यसपछि ठालु तन्त्र भन्छ, र अहिले नेपाल ठालु तन्त्रमा आइपुगेको हो। पार्टीमा हेर्नुहोस् त, कुनै एउटा नेता बाहेक अरूको विचार चल्छ? शेरबहादुर देवबाजी बिचरा बोल्न पनि नसक्ने हुनुभयो, बस्न पनि नसक्नु हुनेभयो, तर पार्टी उहाँले चल्छ। यता कोही दाजु बा काका हजुरबुबा के भनेको छ, हाम्रा थुप्रै साथीहरू कुन्नुहुन्छ झन्डा बोकेर, उहाँहरू बाहेक अरू कसले निर्णय गर्छ? त्यस कारण उहाँहरूकै पार्टीभित्र यदि छलफल विचार हुन्थ्यो र लोकतन्त्र हुन्थ्यो भने त्यो बिस्तारै जनतन्त्रमा जान्थ्यो। र हामीले के भनेको छौँ भने, त्यसकारण अबको परिवर्तन संस्कृतिको पनि परिवर्तन हो, र त्यो संस्कृतिको परिवर्तन भने नयाँ संस्कृति हो, र नयाँ संस्कृति दुईवटा खुट्टा टेकेर उभिनुपर्छ, एउटा वैज्ञानिक चेतना र विज्ञानमा आधारित भएर उभिनुपर्छ, दोस्रो हरेक विकासका कुरामा जनताको सहभागिता सुनिश्चित हुनुपर्छ। अहिले कसरी आउँछ बजेट भन्दाखेरि, केन्द्रले यति अरब दियो प्रदेशलाई, प्रदेशले नगरपालिकालाई, नगरपालिकाले ओडालाई, अनि ओडाले ठेकेदार, ठेकेदारबाट 35% आफ्नो, अनि 17 लाख दियो 4 इन्चीको पिच गर्ने भन्ने ठाउँमा 1 इन्चीको
पिच अनि अर्कोचोटि फेरि भत्किन्छ फेरि बजेट भनेपछि यदि मेरो टोलको पिच मेरै देशका मेरै टोलका 20 मान्छेहरूले समिति बनाएर पिच गर्यो भने त चाहे 1 हाल्दैन नि त त्यही हो सिम्पल क्युबाको मोडल हेर्नुहोस् साउथ कोरियाको मोडल हेर्नुहोस् चिनको मोडल हेर्नुहोस् समग्र स्थानीय तहमा स्कुल चलाउनेदेखि लिएर सानो उद्योग चलाउनेदेखि लिएर अस्पताल चलाउनेदेखि लिएर बाटो बनाउने कुरामा त्यहाँको जनता संलग्न छ वडाध्यक्ष होइन हामीले बनाएको लोकतन्त्र वडाध्यक्षले विकास गर्ने हो यो भनेको ठालुतन्त्र हो त्यसकारण तल वडा वडाको अध्यक्ष ठालु छ मेयरमा मेयर ठालु छ त्यहाँभन्दा मास्तिर आएपछि प्रदेशको मुख्यमन्त्री ठालु छ त्यहाँभन्दा मास्तिर आएपछि प्रधानमन्त्री ठालु छ र डिपार्टमेन्टमा सचिव ठालु छ हरेक ठाउँमा ठालु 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 ठालुहरूको तन्त्र ठालुतन्त्र हो भने जनतन्त्रमा जाने विज्ञानमा विकास गरेर जाने विचारमा जाने हो वा तपाईँ हामीले व्यक्ति बदल्ने हो त्यसकारण हामीले यसका लागि केही प्रारूपहरू प्रस्तुत गरेका छौँ नेपालको विकासमा यति धेरै राजनीतिकरण भयो यो राजनीतिकरणले सर्वनाश बनायो त्यसकारण अब एउटा राष्ट्रिय एकता मञ्चको निर्माण हुनुपर्छ र हामीले संविधानभित्र एउटा नयाँ संयन्त्रको प्रस्तावित गरेका छौँ त्यो राष्ट्रिय एकता मञ्च भनेको एउटा राष्ट्रिय एकता तारा तथा परामर्श परिषद भन्ने एउटा परिषद बस्नुपर्छ र पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक पार्टीका ठुला साना भनेर होइन दुई दुईजना वा तिन तिनजनाको एउटा स्थायी बडी 5 लागि पार्लियामेन्टमा बन्नुपर्छ र देशको पहिलो बजेट बन्नुभन्दा अगाडि नयाँ निर्वाचन पछाडि पहिलो बजेट आउनुभन्दा अगाडि सत्ताधारी पार्टीले आफ्ना प्रोग्रामहरू त्यहाँ लिएर गएर सर्वसम्मत एउटा निर्णय गर्नुपर्छ हामीले चाइनाबाट रेल ल्याउने हो या होइन हामीले एमसिसी पास गर्ने हो या होइन जे गर्ने हो हामीले यो वर्ष आर्थिक उत्पादनको दर कतिमा पुर्याउने 7 पुर्याउने हो 5 पुर्याउने हो यी आधारभूत एकता गरौँ र त्यस एकताभित्र त्यसपछि राष्ट्रिय कार्यक्रम आउने हो यो एकता नगरेसम्म एउटा पार्टीले बनाएको कार्यक्रम अर्को पार्टीले विरोध गर्छ त्योभन्दा पनि खतरनाक कुरा के हो भने अर्कोचोटि यदि ऊ चुनावमा आएन भने उसले समग्र बदल्छ र नयाँ परराष्ट्र नीति नयाँ अर्थनीति नयाँ विकास नीति समग्र बदल्छ परिणाम के भयो भने हामी बालुवामा पानी हाले हालेछौँ त्यसकारण यो भएन त्यसकारण अबको संविधानलाई यदि यसलाई जनतन्त्रतिरको बाटोमा हामीले जाने हो भने जिम्मेवार राजनैतिक पार्टीहरूले जिम्मेवार बन्नु आवश्यक छ र संसदभन्दा संविधानभन्दा संविधानभित्र रहेर संसदभन्दा बाहिरपट्टि एउटा यस्तो परिषद बन्नु आवश्यक छ जुन परिषदले हामीले गर्ने योजना हामीले लागू गर्ने परराष्ट्र नीति हामीले असंलग्न रहने वा नरहने र कस्ता खालका कुराहरूलाई अगाडि ल्याउने हामीले कृषिलाई प्राथमिकता दिने वा औद्योगिकरणलाई यी समग्र 5 लागि राजनैतिक पार्टीहरूका बिचमा आधारभूत अवधारणा तय भएपछि त्यो अवधारणाका आधारमा अब सत्ताधारी पार्टीले चाहिँ विकासको प्रक्रियालाई अगाडि लिएर जाने चलन भएन भने हामी देशलाई जोगाउन सक्दैनौँ यसको डिटेलमा यहाँहरूले पढ्नुहोला यसको व्यापक रूपमा हामीले प्रक्रियाहरू अगाडि राखेका छौँ यो राष्ट्रिय एकताका लागि सहमति परामर्शले के गर्छ भन्ने कुराहरू पनि हामीले राखेका छौँ यसमा हामीले धेरै अनुसन्धान गरेका छौँ हामीले इथियोपियाको सिस्टम हेरेका छौँ हामीले स्विजरल्यान्डको सिस्टम हेरेका छौँ हामीले धेरैतिरका सिस्टमहरू हेर्दा किन कतिपय विकास भएका देशहरू नर्वे स्विडेन लगायतका कुराहरू किन यसरी विकास भए भन्दाखेरि उहाँहरूले यस्तो खालको एउटा जुन राष्ट्रिय एकता र परामर्शलाई प्राथमिकता दिनुभएको छ त्यसकारण जुनसुकै पार्टी जितेर आए पनि त्यहाँको आधारभूत नीतिमा परिवर्तन हुँदैन ऊ त्यही बाटोबाट अगाडि जान्छ हो प्राथमिकता उसले निर्धारण गर्छ उसले कुनै कुरालाई बढी प्राथमिकता र कम प्राथमिकता दिएला तर ऊ राष्ट्रको एउटा एकताबद्ध निर्णय गरेको निर्णयभन्दा बाहिर जाँदैन त्यसले गर्दाखेरि राष्ट्र एकता भएर बस्दो रहेछ त्यसैले एकता भनेको त्यत्तिकै हुने कुराहरू होइन रहेछ एक दोस्रो प्रारूप हामीले राजनैतिक निकायहरूको पुनर्संरचनामा मागेका छौँ राष्ट्रिय एक यो पुनर्संरचनाको निकायहरूको पुनर्संरचनामा हामीले केही कुराहरू स्पष्टसँग राखेका छौँ जस्तो यो पेज नम्बर 9 कमा यहाँहरूले हेर्नुभयो भने राष्ट्रको सुरक्षा निकायहरूलाई राज्यको कार्यकारी शक्तिले सञ्चालन गर्ने भए तापनि
तिनीहरूको आन्तरिक व्यवस्थापन, सुदृढीकरण, वैज्ञानिकरण तथा सेवा प्रदाय सक्षमता निर्माणको योग्यता निर्माण गर्न समन्वयकारी तथा प्रबन्धकारी निकायका रूपमा राष्ट्रिय सुरक्षा प्रतिरक्षा परिषद स्थापना गरी संवैधानिक निकायका रूपमा राखी त्यसको काम कर्तव्य र अधिकार संविधानमा किटान गर्ने व्यवस्था गरिनुपर्दछ र त्यसका अतिरिक्त निम्न प्रबन्धहरू पनि संविधानद्वारा गरिनुपर्दछ भन्दै हामीले यसका केही दिएका छौँ। साथीहरूले सर यसलाई पढ्नुहोस्, हामीले यहाँनिर राखेका छौँ। म समयलाई छोटो पार्न यो सबै पढ्न चाहन्न। निकायहरू जस्तो राष्ट्रिय अनुसन्धान विभाग यसको मातहतमा रहनुपर्छ, प्रधानमन्त्रीले डिक्टेट गर्न होइन, ऊ त्यहाँ उपस्थित मात्रै हुने हो। राष्ट्रिय सुरक्षा परिषद विज्ञहरूबाट सञ्चालित हुनुपर्छ, राष्ट्रका सुरक्षाहरू निकायहरूको त्यहाँ प्रतिनिधित्व हुनुपर्छ र राष्ट्रिय सुरक्षाका सन्दर्भमा त्यसले परराष्ट्र नीतिलाई पनि डिक्टेट गर्न सक्नुपर्छ र विज्ञहरू हुनुपर्छ। मिलिट्री बिग्रियो, पुलिस बिग्रियो, सशस्त्र बिग्रियो, राष्ट्रिय अनुसन्धान बिग्रियो भनेर हामी कराउँछौँ। राष्ट्रिय अनुसन्धानमा गृहमन्त्री जाने बित्तिकै सपना आफ्ना सबै नाते जतिलाई सिआइडी हाल्नुपर्ने, एउटा आइजिपी नियुक्ति गर्नका लागि लडाइँ हुनुपर्ने, प्राण सेनापति नियुक्ति गर्न, अनि तिनीहरूलाई भत्ताभङ्ग पारेपछि देशको राष्ट्रिय सुरक्षा नीति रहन्छ? रहँदैन। हाम्रो देशभित्र कहाँ कहाँ ककलले फुल पारेका छन् भन्ने थाहा छैन, किनभने खोज्ने निकाय नै छैन। त्यो खोज्ने निकायमा त हाम्रा मन्त्रीका साथीहरू हुनुहुन्छ। म सुरक्षा आयोगमा बसेर त्यति बेला काम गर्दाखेरि त्यहाँभित्रको एउटा कर्मचारीले बडा मार्मिक कुरा भनेको थियो। उसले के भन्यो भन्दाखेरि, सर हामी यहाँ दुई खालका मान्छेहरू छौँ सूचना सङ्कलन गर्ने, एक खालका मान्छेहरू फिल्डमा गएर सूचना सङ्कलन गर्ने, अर्का खालका मान्छेहरू चाहिँ खाटमा तलब बुझ्ने भन्यो। खाटमा तलब बुझ्ने यो कस्तो भन्दाखेरि, कार्यालय पनि आउँदैन, घरमा पनि तलब बैठकमा पनि हुँदैन, माथिल्लो तलामा पनि हुँदैन, कोठैभित्र खाटैमा पुगेर तलब दिनुपर्छ, अनि ऊ चाहिँ देशको सूचना सङ्कलन गर्ने। त्यसमा को हुँदो रहेछ भन्दाखेरि, साली, सालो, मामा, माइजू सबै आफ्ना आफ्ना काममा पैसा त्यहाँ खान पाइँदो रहेछ। प्रधानमन्त्रीको सालो, साली सबै, यो खालको व्यवस्था हुँदैन अब। त्यसकारण राष्ट्रको सुरक्षालाई समृद्ध गर्ने हो भने संवैधानिक परिषद सहितको संवैधानिक आयोग आवश्यक छ। र हामीले क्याबिनेटको प्रत्यक्ष निर्वाचन गरेका छौँ। यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, बडा ठुल्ठुला भाषण गर्नुहुन्छ, राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन मैले स्पष्ट भन्ने गरेका छु, यदि राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन गर्ने हो भने तिनवटा राष्ट्रपतिको बिचमा होइन, अहिले तिनवटा पार्टी हेर्दा एमाले, काङ्ग्रेस र माओवादी भनौँ न, भोलि त छ सातजना होलान्, तिनवटा देशको चुनाव हुन्छ, एक एक खरब खर्च गर्छ, एउटालाई अमेरिकाले एक खरब दिन्छ, एउटालाई चिनले दिन्छ, एउटालाई भारतले दिन्छ। त्यसैले नेपालीको राष्ट्रपति चुनिनेवाला छैन, भारत, अमेरिका वा चिनको राष्ट्रपति चुनिनेवाला छ। तपाईँ हामी किन मर्न खोजिरहेछौँ डिलमा गएर मलाई थाहा छैन, अहिलेसम्म त यति रहेको थियो, अब त त्यो पनि उसैको राष्ट्रपति खोजिरहेछौँ, अब त नागरिकता पनि बदलिन सक्ने भयो, अब त उहीँ अमेरिकामा बसेर लड्दिन भेर छैन। त्यसकारण नेपाल जस्तो कूटनैतिक एउटा चाहिँ भू राजनैतिक भएको देशमा एउटा व्यक्तिमा पावर कन्सन्ट्रेट गर्ने थ्योरी नै गलत छ, यो थ्योरीको विरुद्धमा हामीले जानु आवश्यक छ। त्यसकारण यो प्रत्यक्ष निर्वाचन राष्ट्रपति गर्ने पनि होइन, प्रधानमन्त्री गर्ने पनि होइन। यसको उपाय के हुनसक्छ? हाम्रो जस्तै कूटनीतिक एउटा भू राजनैतिक संवेदनशील भएका देशहरूको हामीले खोज्यौँ, युगोस्लाभियाको पहिलाको व्यवस्था हामीले हेऱ्यौँ, स्विजरल्यान्डको अहिलेको व्यवस्था हेऱ्यौँ, यो ल्यान्ड लक छ, कूटनैतिक छ, न्युट्रल भएर बसिया छ, इथियोपिया हेर्नुहोस्, जिम्बाब्वे हेर्नुहोस्, संसारमा यस्ता कैयौँ देशहरू छन् जो हामीले पढ्दाखेरि यस्ता कुराहरू भेटिन्छन्। त्यसकारण हामीले के भन्यौँ भन्दाखेरि, हामीले बनाउने प्रधानमन्त्री भनेको त प्रतिनिधि सभा भङ्ग गर्न सक्ने प्रधानमन्त्री मात्रै हो नि त, उसो त कामै त्यही हो, जो आउँछ त्यही खोज्छ, गिरिजा आउँदा त्यही, सूर्यबहादुर आउँदा त्यही, देउबा आउँदा त्यही, ओके, अनि त्यसपछि केपीजी आउँदा त्यही, अब केही सिप अहिले लागेन भने प्रचण्डजीले पनि गर्दिन बेर छैन, जो आए पनि सूर्यबहादुर थापाका 17 सांसद थिए उसले पनि विघटन गरिदियो। तपाईँ हाम्रो प्रधानमन्त्रीको काम यही हो होइन? त्यसकारण हामीले के प्रस्तावित गर्यौँ भने, अब क्याबिनेट प्रणालीको प्रत्यक्ष निर्वाचन हुनुपर्छ। क्याबिनेट प्रणालीको प्रत्यक्ष निर्वाचन भनेको हामीले भन्यौँ, प्रधानमन्त्री सहित रक्षा मन्त्री, परराष्ट्र मन्त्री, आन्तरिक सुरक्षा प्रशासन मन्त्री, अर्थमन्त्री र कानुन मन्त्री न्यूनतम सहितको क्याबिनेट, जसलाई राज्य परिषद भनिन्छ, मन्त्री परिषद होइन, यो राज्य परिषद हो, जनताको प्रत्यक्ष मतदान सुनिश्चित गर्ने आम निर्वाचनबाट हुने व्यवस्था संविधानमा गरिनुपर्ने बाध्यता सृजना भइसकेको छ। यो कसरी गर्ने भन्दाखेरि, हामीले केही कुराहरू यहाँ राखेका छौँ, यो यहाँहरूलाई पढौँ थोरै। यो आवश्यकताको अनुभूति साझा दृष्टिकोण बनिरहेको छ, तर कतिपय मानिसहरू गैर तार्किक विचारहरू सम्प्रेषण गरिरहेका छन्,
उत्तेजक राजनीतिक प्रोपोगन्डाका रूपमा जनयुद्धको नायक माओवादी शक्ति कार्यकारी राष्ट्रवादी राष्ट्रपतिको नाराको सम्प्रेषण गरिरहेको छ। अन्य कतिपय व्यक्तिहरू कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचनको नारा सम्प्रेषण गरिरहेका छन्। कतिपय व्यक्तिहरू तर नेपालको भू राजनीतिले विदेशीलाई आकर्षण गरिरहेको अनुभवलाई र हाम्रै छेउमा संसारको दोस्रो शक्ति छ त्यसकारण पहिलाको जस्तो मात्रै होइन हाम्रो भू राजनीति जटिल बन्दैछ अनुभवलाई उनीहरूले ध्यान दिन सकेका छैनन्। नेपालको कार्यकारी शक्ति एकजना व्यक्तिको निर्णयद्वारा कार्यान्वयन हुने व्यवस्थाले राष्ट्रिय स्वतन्त्रतामाथि नै त्रासदी सिर्जना गर्न सक्दछ भन्ने कुरालाई ख्याल गर्नुपर्छ। नेपालको कार्यकारी शक्तिको प्रयोग छलफलद्वारा निर्णयमा पुग्ने पद्धतिमा आधारित हुनुपर्छ। अत व्यक्तिलाई होइन निकायलाई कार्यकारी शक्ति सम्पन्न बनाउने सिद्धान्तले मात्र भू राजनैतिक संवेदनशीलतालाई जोगाउन सकिन्छ भन्ने मान्यतामा जोड दिनुपर्ने हुन्छ। यसो गर्दाखेरि हामीले भनेका छौँ अब रातो कार्पेट टाँसेर उच्चाएर प्रवेश गरे 600 एमाले माओवादीमा काङ्ग्रेस कसरी काङ्ग्रेस एमाले र माओवादीमा प्रश्न सक्छ विचारहीन राजनीतिलाई प्रश्रय गर्न मिल्छ। त्यसैले यस्तो सदस्य होइन जो मान्छे राजनीतिमा प्रतिबद्ध भएर सदस्य हुन्छ ऊ हुन पाउँछ तर उसको नाम अब निर्वाचन आयोगमा दर्ता हुनुपर्छ। त्यसकारण उसले त्यो पार्टी छोड्छ भने रिजन सहित छोड्नुपर्छ तुल्टाएर होइन। अनि तपाईँ हामी भन्छौँ खसी काटेर भोट हाल्ने जनता छन् खसी खाट काटेर दिएपछि भात खान नपाएको जनताले के खान्छ त जनतालाई गाली गर्ने हो कि तपाईँ प्रणालीलाई गाली गर्ने हो। यसरी भोट दिने भएपछि त्यो सदस्यले मासु खाएर भोट हाल्छ र यो पार्टीले निर्वाचन आयोगमा दर्ता भएका पार्टी सदस्यको आधारबाट आफ्नो प्रधानमन्त्रीको उम्मेदवार पार्टीभित्र निर्वाचित गर्नुपर्छ। त्यो प्रधानमन्त्रीले आफ्नो क्याबिनेटको नाम सहित म चुनावमा जान्छु भनेर घोषणा गर्नुपर्छ र प्रधानमन्त्रीको चुनाव हुँदैन एक्ज्याक्टली त्यो पार्टीको चुनाव हुन्छ। यदि नेपाली काङ्ग्रेसको उम्मेदवार सहितको नेपाली काङ्ग्रेसले बढी भोट पायो भने उसको पार्टीले निर्वाचित गरेको मान्छेहरू क्याबिनेट सहितको प्रधानमन्त्री प्रधानमन्त्री हुन्छ। अब युवराज सङ्ग्रौलालाई कानुन मन्त्री बनाउँछु भनेर कसैले चुनाव लड्यो भने त्यसले चुनाव जित्छ त्यसले चुनाव जित्न को कानुन मन्त्री राख्नुपर्छ गोविन्द बन्दी राख्नुपर्छ अनि जित्छ होइन र अनि पो जित्छ त चुनाव। अर्थात् त्यो प्रधानमन्त्रीले कस्ता व्यक्तिको सहयोगबाट देशको राज्य व्यवस्था चलाउँदैछ भन्ने कुरो जनताले हेर्न पाएपछि अनि सही तरिकाले आउँछ। तर अहिले पार्टीभित्र गुटबन्दी गरेर अनि आफ्ना नेता बनाएर पार्टीमा महाधिवेशनबाट आफू चुनिने अनि चुनिएर गइसकेपछि पार्टीको अध्यक्ष पनि आफै प्रधानमन्त्री पनि आफै अध्यक्ष लेखिएका जतिमा जम्मै आफै अनि त्यसपछि उसलाई पार्टी चलाउन म त चिन्दिनँ यथार्थमा को प्रधानमन्त्री हो को प्रधान को अध्यक्ष हो चिन्दिनँ। आज दिउँसो प्रधानमन्त्री भएर उद्घाटन गर्दै हुन्छ भोलिपल्ट आफ्नो पार्टीको जिल्ला सदस्य जिल्ला सभा उद्घाटन गर्दै हुन्छ मैले त त्यो व्यक्तिलाई त 5 वर्ष प्रधानमन्त्री पाएको हो नि त्यसकारण उसले प्रधानमन्त्री हुन सक्नु पऱ्यो नि 5 वर्ष एक दिन फलानाको अध्यक्ष हुन्छ भोलिपल्ट प्रधानमन्त्री हुन्छ। अनि जब तपाईँ एउटा पार्टीको व्यक्ति र प्रधानमन्त्रीको बिचमा डिफ्रेन्सिएट गर्नुहुन्न तपाईँ कसरी गर्नुहुन्छ। तपाईँले सुन्नुभएको छ सी जिनपिङ अन्यत्र कतै जाँदा वा भाषण गर्दाखेरि चिनिया कम्युनिस्ट पार्टीको जेनरल सेक्रेटरी भनेर सुन्नुहुन्छ। सी जिनपिङ कुनै पार्टीको अधिवेशन उद्घाटन गर्न गएको देख्नु भएको छ राष्ट्रपति भइसक्यो उसले राष्ट्रको नेतृत्व गर्छ उसको गोप्य पार्टीको बैठकमा बस्छ तर पार्टी हेर्ने त अरू नै छन् नि त अहिले यहाँ त को मन्त्री हो को मन्त्री होइन आज मन्त्री छ भोलि पार्टीको अनि कसरी त्यो देशप्रति लोयल हुन्छ। त्यसकारण यो सिस्टम बन्द हुनुपर्छ। हामीले त्यसकारण क्याबिनेटको प्रस्ताव ल्याएको छौँ व्यवस्थापिका समावेशी प्रतिनिधित्व हामीले भन्यो किन आज यस्तो भयो भन्दाखेरि दौड दुख्छु धेरै साथीहरू समानुपातिकमा मेरै नजिक भएका वकिल साथीहरू उहाँलाई कसले भनिदियो कि नि मैले भन्यो झलनाथलाई र माधव नेपाललाई उहाँले ठान्नु भएछ म त्यो पार्टीको हुँ उहाँलाई भनिदिनु भयो भने सभामुख हुन्थ्यो भनेर एकजना वकिल साथी आउनु म त होइन त्यसको बलदेवजीलाई भन्नुहोस् भने हाम्रो दिप के अरे जितेन्द्रजीलाई भन्नुहोस् भने मैले उता पश्चिमतिरको भएदेखि विष्णुजीलाई भन्नुहोस् भन्ने थिएँ
काभ्रे तिरेको भाइ हाम्रो काभ्रेको अध्यक्षलाई भन्नुहोस् भन्ने थिएँ, त मलाई आए। मैले भने म छैन, मैले भनेर हुँदैन। भनाइको मतलब यदि 25,000 वकिलको बारको इलेक्सन जस्तै एकजना व्यक्ति प्रतिनिधि सभामा वकिलले छान्न पाउने व्यवस्था हुने, 5,00,000 सङ्गठित किसानहरूले 25,000 बराबर एक एक वा 1,00,000 बराबर एक पाँचजना छान्न पाउने, 5,00,000 मजदुरहरूले आफ्नो प्रतिनिधि छान्न पाउने, 2,00,000 टिचरहरूले आफ्नो प्रतिनिधि छान्न पाउने, अनि त्यस्तै तपाईँको 25,000 पत्रकारले आफ्नो प्रतिनिधि छान्न पाउने गरी 77 जिल्लाबाट 77 बाँकी आफ्नो क्षेत्रबाट जित्ने हो र त्यो जितेर जाने व्यवसायिकहरूले विचारधारामा कोही काङ्ग्रेस र कम्युनिस्ट होला, तर म एमाले काङ्ग्रेस र माओवादी नभनिकन प्रतिनिधि सभामा जाने हो भने यसले प्रतिनिधि सभा विघटन हुन दिन्छ र? यो त विचारको बौद्धिकता र प्रतिनिधित्व भन्छ। अहिले प्रतिनिधि सभा जसलाई ब्रेन अफ द कन्ट्री भनिन्छ, ब्रेन ट्युमर सहितको प्रतिनिधि सभा छ। त्यसैले प्रश्न ट्युमर हटाउने कि नहटाउने हो। ट्युमर हटाउने हो भने यो प्रतिनिधि सभाले देशको अर्थव्यवस्था निर्माण गर्न पनि सक्दैन, कानुन बनाउन पनि सक्दैन। अघिल्लो सांसदले अघिल्लो वर्ष 15 कानुन बनाएछ, खर्च 5 अरब गरेछ, एउटा ऐनको दाम कति परेछ? 50 करोडमा एउटा कानुन बन्ने, त्यो पनि जनताले हेर्न नपाइकन। कहाँ पास भयो भन्दाखेरि बालुवाटारमा पास भयो, अध्यादेश ल्याउने पनि त्यहाँ पास भयो, अध्यादेश खारेज गर्ने पनि त्यहाँ पास भयो। तपाईँ हामी आजको बौद्धिक युगमा पनि यही सिस्टम बोकेर हिँड्छौँ भने तपाईँ हामी बौद्धिक बन्न छोडौँ, चाणक्य बन्नपर्छ तपाईँ हामीले। यदि अब पनि बोकेर यही कुरो हिँड्ने, सुधार्नुहोस् न तपाईँको पार्टी, मेरो पार्टी सुधारौँ, त्यहाँ गएर बहस गरौँ, तर सुध्रिँदैन भने सम्भव हुँदैन। हिजो मैले पर एउटा ठाउँमा भनेको थिएँ, एउटा कथा, मिठो रोचक कथा छ, एक मिनटमा। एउटा छिमेकीले गधा किनेर ल्याएछ, बडा सहयोगी हुन्छ, गधा भारी पनि बोक्छ, खेत पनि जोत्छ, बलाद्मी पनि हुन्छ, बढी दुःख पनि दिँदैन, अब धेरै कराउँदा पनि कराउँदैन। अनि पानी खन्याउँदै साबुन लाउँदै लुँडो लगाएर एकदम धुँदो रहेछ, बिहान 7 बजीदेखि धोएको, एकदम सफा पानी खन्याउँदै धुँदै, पानी खन्याउँदै धुँदै। छिमेकीलाई अचम्म लाग्छ, यसले के साह्रो राम्रो पार्यो, गधा धोएर टिलिक्कै पार्यो, के कारण रहेछ, आज गधाको जन्मदिन हो कि भनेर छिमेकी गएर सोधेछ, आज बिहानदेखि गधा धुँदै हुनुहुन्छ, के कारणले यो यसरी गधा धोएको भन्दाखेरि, यसलाई गाई पार्न खोजे भन्थ्यो अरे। कहिलेसम्म गधा धुने हो गाई पार्न? जब त्यो गधा गाई हुँदैन हामीले बुझ्नु पऱ्यो नि अब त। त्यसकारण यो प्रतिनिधि सभामा यो खालको विजडम बनाउनु पर्यो र प्रतिनिधि सभाबाट प्रधानमन्त्री निर्वाचन हुने होइन, प्रतिनिधि सभाको मान्छे मन्त्री हुने पनि होइन। फेरि मन्त्रीको अर्थ पनि यहाँहरूले बुझ्नु भएको छ नि त। मन्त्री भने मन्त्र जान्ने, मन्त्र भनेको ज्ञानको सूत्र बनाइसकेपछि बन्ने मन्त्र, मन्त्र फर्रै भएको मान्छे मन्त्री, अर्थात् खाँडजी र टोपबहादुरजी। यहाँबाट मन्त्री बन्दैन दुनियाँमा कहीँ पनि, मन्त्री विज्ञ बन्छ, किनभने उसले स्वास्थ्य कस्तो हुन्छ डक्टरले जान्दछ, कानुन कस्तो हुन्छ कानुनविदले जान्दछ, एग्रिकल्चर कस्तो हुन्छ एग्रिकल्चरिस्टले जान्दछ। त्यसकारण मन्त्री विज्ञबाट जानुपर्छ। स्केन्डिनेभियामा हेर्नुहोस् न कस्तो छ, तपाईँलाई सुनाइदिउँ त्यहाँको एउटा कथा। म पिएचडी गर्दा त्यहाँ थिएँ, मलाई हेर्न मन लाग्यो, त्यहाँको डेमोक्रेटिक सोसलिस्ट डेमोक्रेटिक पार्टीको कन्भेन्सन थियो, म भोलिन्टियर भएर म गएँ। कार्यक्रम पहिला उहाँहरूले पास गर्नुभयो, उहाँहरूको पार्टीले जित्छ व्यक्ति लड्दैन, कुन पार्टीले कति प्रतिशत भोट जित्यो भनेपछि पार्टीको कन्भेन्सनले सांसद पठाउँछ, पार्टीको कन्भेन्सनमा सांसदहरू निर्वाचित हुन्छन्। उहाँहरूले प्रोग्राम पास गर्नुभयो, सरकार उहाँहरूले बनाउनु पर्ने थियो, त्यसपछि प्रोग्राम पास गरिसकेपछि संसदमा प्रतिनिधित्व जाने गर्न को जाने, अब नोमिनेसन सुरु भयो। 48 व्यक्ति उहाँहरूले छान्नुपर्ने थियो, बहुमत हुन्थ्यो, उहाँहरूको नाम करिब 100-150 आयो। 100-150 मान्छेले नोमिनेसन गरिसकेपछि एकजना प्रोफेसरको थियो, त्यो प्रोफेसरले आफ्नो नोमिनेसन गर्यो, त्यसको 15 मिनट पछाडि एउटा त्यो प्रोफेसरले नोमिनेसन गरेको फर्मको तलतिर एउटा पहेँलो पोस्टिट टाँस्यो, त्यो पोस्टिटमा के लेखेको थियो भन्दाखेरि, हाई प्रोफेसर,
त्यो कति साल मैले अहिले बिर्से यति सालमा एउटा प्रोफेसरले बेलुका ड्रिङ्क गरेर बिजुलीको खम्बामा हाल्यो भन्ने नाम थियो इज द्याट अलेक्जेन्डर यु ओके एकछिन पछाडि अर्कोले पोस्टिट टाँस्यो हो यही हो तिन मिनट पछाडि उसले फिर्ता लियो त्यहाँ रक्सी काएर गाडी ठोकाका कारणले प्रतिनिधि हुन पाउँदैन छान्दै छान्दै 59 व्यक्तिको स्वयं जनताले भने त सांसद हुन योग्य छैनस् 59 बाँकी रहे उनीहरूको बिचमा भोट भयो 48 गए त्यसैले सांसदलाई ब्रेन भनिन्छ राष्ट्रको यसमा ट्युमर लाग्नु हुँदैन त्यसैले तपाईँले हामीले अब बोलाउने यही संविधानभित्रको संसद ब्रेन बन्नुपर्छ राष्ट्रको र यसले पोलिसीको कुरा गर्नुपर्छ मैले यति यहाँहरूसँग राख्छु योभन्दा पछाडि हामीले अब एउटा अर्को प्रस्तुत एउटा पनि के राखेका छौँ भन्दाखेरि अब राज्यले प्राथमिकता निर्धारण गर्छ राष्ट्रिय परामर्श सहमति सभाबाट के कुरालाई प्राथमिकता दिने भनेर आउँछ त्यसपछि राज्यले बजेट घोषणा गर्छ उसँग कति पैसा छ मानिलिउँ 20 अर्ब उसले निर्माणमा यदि 10 खर्ब रुपियाँ छुटायो भने उसले घोषणा गर्ने त्यति हो उसले बजेट पास गर्छ पास गरिसकेपछि त्यो 10 खर्ब उसले दिएको प्राथमिकताको आधारमा कतिवटा बाटो बनाउने कतिवटा रेल बनाउने उसको प्राथमिकताका आधारमा त्यसको सञ्चालन राष्ट्रिय योजना तथा निर्माण आयोगले गर्छ राष्ट्रिय योजना तथा निर्माण आयोगले बौद्धिकहरूसँग काम गर्छ कुनै ठेक्कापट्टा कुनैलाई कुनै ठेक्कापट्टा कसैलाई होइन त्यसका निर्माण गर्ने विज्ञताले हुन्छ त्यसकारण अब देशमा हामीले विज्ञता पूर्ण बहस गर्नुपर्छ मैले बुझेको राजनीति यो त्यसैले अब हामीले राजनीतिक दलको कुरो भन्दा पनि हामीले अब आउने 20 वर्षमा देशलाई कसरी समृद्ध बनाउन सक्छौँ भन्ने कुरामा बहस केन्द्रित गरिएन भने म त आजबाट चोकिएँ यो त रहन्छ हाम्रो उमेशजीले हाम्रो माधवजीले लेखिदिनुहुन्छ युवराज सङ्ग्रौलाले बदल्नुपर्छ है भन्यो भनेर मेरा नातिले हाम्रो हजुरबुवा त ठिकै रहेछ नि त त्यति बेला बोल्या रहेछ भन्ने नातिका अगाडि ठिक बन्न कति तयार हुनुहुन्छ सोच्नुहोस् तपाईँको नातिले तपाईँको गलत इतिहास लेख्ला यदि यो सोच्नु भएन भने डुब्नुहुन्छ अरूले इतिहास लेखेर केही हुँदैन तर तपाईँका नातिले नै भन्यो तपाईँ मेरो हजुरबाबु गलत थियो के गर्नुहुन्छ इतिहास बडा खतरनाक हुन्छ हेर्नुहोस् इतिहासले कसैलाई बाँकी राख्दैन त्यसैले माथि चढ्ने भन्दा जरा कति गाड्ने भन्ने कुरा सोच्नुहोस् रुख अग्लो हुन खोज्यो भने हावाले भाग्छ तर रुखले जरा तल गाड्यो भने फल धेरै दिन्छ त्यसकारण हामीले सोच्ने बेला आयो त्यसकारण हामी चाहन्छौँ यो छलफल देशभरि होस् म आजै दाबी गर्दिनँ मैले लेखेँ यहाँ कुरा मेरो साथीहरूसँगको यो लेख सिपिजीको भूमिका छ अरू साथीहरूको भूमिका छ हामी आजै यसलाई सर्वसत्य हो यसलाई मान्नु भएन भने तपाईँहरू फटा हामी भन्दैनौँ हामीले एक तरिकाले सोच्यौँ यो हुनसक्छ योभन्दा अझै राम्रो मोडल अर्को हुनसक्छ यदि त्यो मोडल हो भने के हो म माओसेतुङलाई माया गर्छु सिबाइपो भन्ने ठाउँमा बैठक बसिरहेको थियो माओसेतुङले उनका साथीलाई भने अब कसरी पुरै देशलाई जित्ने भन्ने बारेमा माओसेतुङले प्रश्न गरे एकजना केन्द्रीय कमिटीको सदस्यलाई तपाईँले राखे यो प्रस्ताव अनुसन्धान गरेर राखे हो उसले भने होइन तथ्य पत्ता नलाई अनुसन्धान नगरिकन बोल्ने अधिकार होइन चुप लागेर बस्नुहोस् पहिला अनुसन्धान गर्नुहोस् अनि बोल्नुहोस् तपाईँको विचार केही इम्पोर्टेन्ट होइन हामी सोचेर यो कुरो ल्याउँछौँ कि ल्याउँदैन त्यही हो मैले सोचेर यो ल्याएँ अनुसन्धान छ तर त्रुटि हुनसक्छ तपाईँलाई मनपर्छ कि पर्दैन भन्ने कुरो मलाई कमेन्ट नगर्नु होला यहाँ उहाँले भने यो भएन तपाईँले अध्ययन गर्नुभएको छ यति तपाईँले यो गलत यसकारण हो भन्ने गर्नुभएको छ भने तपाईँको सोच दिनुहोस् तर तपाईँलाई मनपर्छ कि पर्दैन भन्ने महत्त्वपूर्ण कुरो होइन मलाई मनपर्ने र नपर्ने कुराले दुनियाँ हाँक्दैन मलाई मनपर्दा दुनियाँ बन्ने भए त टुकुचाको पानी दुध हो भनेर मन पराइदिन्थे नि दुध हुन्छ र मेरा विश्वासले दुनियाँ बदल्ने भए मलाई म भनिदिन्थेँ नि अहिलेका हाम्रा देउबा लेनी नै हुन् भनिदिन्थे अहिलेका हाम्रा प्रधानमन्त्री मार्क्सै हुन् भनिदिन्थे मेरा विश्वासले उहाँ मार्क्स बन्नुहुन्न त्यस कारण मैले विश्वास र नगर्नुको कुनै तुक छैन त्यसैले जो साथीहरूले आई थिङ्क भन्नुहुन्छ आई थिङ्क ह्याज नो मिनिङ म खोज्दैछु त्यस कारण मैले भने हामी खोज्दैछौँ हामीले यति खोज्यौँ र हामीले के देख्यौँ भने अगाडि बनेको संविधानले इतिहासलाई सम्बोधन गर्न खोज्यो इतिहासलाई सम्बोधन गर्न खोज्दा यस्तो बनायो हामीले खोज्नुपर्ने भविष्यको निर्माण थियो भविष्यको निर्माण गर्दाखेरि
हामीले हिजो निष्कर्ष के निकाल्यौं भन्दाखेरि नेपाल विभाजित किन भयो भन्दाखेरि नेपाल विभाजन भएको कुरो संघीयता भएन भनेर खोज्यौं त्यसकारण हामीले हिजो सम्बोधन गर्न खोज्दा बनेको संविधानले आज डेलिभर गरेको छैन यो सत्य हो यही संविधानलाई डेलिभर गर्न सक्ने कसरी बनाउने आजको हाम्रो प्रयास हो त्यसकारण हामीले भन्यौं यदि क्याबिनेट प्रणालीमा निर्वाचनको प्रणाली गयो र यो क्याबिनेट प्रणाली हाम्रो लागि सान्दर्भिक हुन्छ किनभने हामी चीन र भारतको बीचमा बस्छौँ हामी भूराजनीतिमा छौँ भन्ने हाम्रो जस्टिफिकेसन हो हामीले भन्यौँ हामीले के भन्यौँ भन्दाखेरि व्यवस्थापिका समावेशी भनेको चाहिँ सबै देशका जनता वर्ग व्यवसाय र भूगोलको प्रतिनिधित्व भयो भने समावेशी हुन्छ नेताका श्रीमतीलाई समानुपातिकमा लाँदा समावेशी हुँदैन धनी दलितलाई बनाएर हुँदैन समावेशी समावेशी हुनका लागि दिमागको समावेशिता हुनुपर्छ शिल्पीहरू दलितहरूको शिल्पको प्रतिनिधित्व हुनुपर्छ त्यहाँ महिलाहरूको प्रतिनिधित्व श्रीमती भएर होइन रियल नेपाली महिलाहरूको इतिहासको उनीहरूको प्रतिनिधित्व हुनुपर्छ त्यसकारण यसलाई हामीले त्यो तरिकाले भने हो र हामीले भन्यौँ क्याबिनेटको चुनाव गरेन भने हाम्रो देश अब आउने भू राजनीतिमा सङ्कटग्रस्त हुन सक्छ यदि प्रतिनिधि सभालाई हामीले दिमाग बनाउन सकेनौँ भने यसले कानुन राम्रो बनाउन सक्दैन यसले संविधान फेरबदल गर्न पनि सक्दैन त्यसकारण यसलाई सुधार गर्नु आवश्यक छ हामीले भन्यौँ देशलाई सही ढङ्गबाट डेलिभर गर्ने बनाउन राष्ट्रिय परामर्श परिषद बन्नु आवश्यक छ र विकासका कुरामा सबै राजनैतिक पार्टीहरूको आधारभूत एकता बन्नु आवश्यक छ र विकासका कार्ययोजनाहरू विज्ञहरूको आयोगले गर्नुपर्छ मन्त्रीले होइन सांसदले 10 करोड लिएर गएर पैसा छर्ने प्रणाली अब बन्द हुनुपर्छ र हामीले सङ्घीयताको बारेमा पनि बोलेका छौँ हामीले सङ्घीयताको बारेमा सङ्घको मुख्यमन्त्री र सङ्घका मन्त्री र प्रदेशका मन्त्री प्रदेशका सांसदको आवश्यकता छैन भनेका छौँ हामीले अलिकति इथियोपियन प्रणाली चिनिया प्रणाली अन्य देशका प्रणालीसहित प्रदेश हुनुपर्छ केन्द्रीय सरकारका सबै संयन्त्रहरू हुनुपर्छ त्यहाँ गभर्नर हुनुपर्छ र राष्ट्रले बनाएको आधारभूत एकताको योजनाभित्र त्यो प्रदेशलाई छुट्याइएको बजेटमा त्यही संयन्त्रले काम गर्नुपर्छ मुख्य सचिवले शासन गर्ने होइन हामीले पास गरेको एसईको सर्टिफिकेट लिन यहाँ काठमाडौँ आउनुपर्ने प्रणाली होइन र हामीले यो पनि भनेका छौँ अब स्थानीय निर्वाचन राजनैतिक दलको निर्वाचन हुनु हुँदैन विज्ञहरूको निर्वाचित हुनुपर्छ योग्यहरूको निर्वाचित हुनुपर्छ जसले काम गर्छ त्यसको हुनुपर्छ यदि यो प्रणालीलाई आवश्यक छ पर्छ भने देशभरि हामीले अभियान र आन्दोलन निर्माण गर्नुपर्छ अब र यो भूमिका कानुन व्यवसायको हो त्यो कानुन व्यवसाय साथीहरूले यसमा छलफल गर्नुपर्छ त्यसकारण सर्वोच्चका गेटमा उभिएर नारा लगाउने भन्दा जनतालाई डेलिभर गर्ने यो संविधान राम्रो बनाउनका लागि काम गरौँ त्यसकारण तपाईँहरूले देख्नु भएको छ म तपाईँहरूका कुनै पनि कार्यक्रममा आउँदिनँ किनभने आउन लायककै हुँदैन म खुलेर भनिरहेको छु नडराइकन भनिरहेको छु पिकनिकका ठुल्ठुला कार्यक्रम हुन्छन् राष्ट्र सङ्कटमा छ सेमिनार गरौँ छलफल गरौँ हुँदैन पिकनिकमा खुब रमाइलो हुन्छ पिकनिकमा मातेर लडेका फोटाहरू आइरहेका हुन्छन् ठुल्ठुला सम्मेलन हुन्छन् सम्मेलन कुम्भ मेला हुन्छ कहीँ छलफल हुँदैन अघिल्लोचोटि सम्मेलनमा जाँदाखेरि व्यवसाय पनि सुध्रिनुपर्छ भन्छु म अनि त्यही व्यक्तिबाट न्यायाधीश हुने पार्टीका गोजीबाट पस्ने अनि तपाईँ न्यायपालिका सुद्ध खोज्ने अनि बारमा लेडर बनाउन कि प्रधानमन्त्री कि महान्याधिवक्ता भएर न्यायाधीश हुनका लागि बारको अध्यक्ष चुन्ने अनि तपाईँहरू पार्टीका अध्यक्ष चुन्ने यो कुरो बन्द हुनुपर्छ अनि देश बन्न थाल्छ देशका विज्ञहरू नै घोडा भइसकेपछि देश बन्न सक्दैन त्यसकारण नैतिकतामा हामी खरौँ न अनि त्यसपछि अर्कालाई गाली गरौँ हाम्रो व्यवसाय आज हामी वकिल हौँ सिपिजी हामीलाई वकिल भन्छन् काला कोटे भन्छन् वकिलबाट काला कोटेमा झरेका छौँ काला कोटेबाट वकिलमा कसरी बढ्ने हो गाउन थपेर वकिल भन्दैन मान्छेले गाउन लगाएर यहाँ सेतो बाँधेर वकिल बन्छ भन्ने ठान्नु भएको होला भन्दैन न्यायाधीशको त कुरै छोडौँ राष्ट्रपति हुन पाऊँ एउटा गीत थियो पहिला तिजमा बत्यो कोनी के जान पाऊँ भन्ने होइन डट डट जान पाऊँ भन्ने एकजना सांसद त्यति बेला गायिका हुँदा गाएको गीत सुनेका थिएँ अहिले न्यायाधीशहरूले त्यही गीतका धुनमा राष्ट्रपति हुन पाऊँ
यो किन भयो? हिजोको बार यस्तो थियो थिएन, हिजोको बार लोकतन्त्रका कुरा गर्ने बार थियो, त्यसकारण मैले आफूलाई लको कानुनको शिक्षक भन्ने गरेको छु। त्यसकारण यसमा बहस चलाउने हाम्रो उद्देश्य हो। साथीहरूलाई अनुरोध गर्छु, योभन्दा फरक मोडल छ तपाईँहरूले ल्याउनुहोस्, हामी छलफल गर्न तयार छु। हामीले यो ल्यायौँ, यसमा क्रिटिकल तपाईँहरूको विचार दिनुहोस्, यसलाई माया नगरिकन आलोचना गर्नुहोस्, माया नगरिकन यसभित्रका अन्तर्वस्तुहरूको विश्लेषण गर्नुहोस्, र कहीँ पुगेको छैन भने यसमा अझै गर्नुहोस् भन्नुहोस्। हामी गर्छौँ, हामी देशका विभिन्न भागमा जान चाहन्छौँ, ठाउँ ठाउँमा गएर छलफल गर्न चाहन्छौँ, अझै अनुसन्धान गर्न चाहन्छौँ। ठुलो टिम छ हामीसँग, हामी काम गरिराखेका छौँ। तर यति नभनिदिनुहोस् कि सबै कुरा ठिक छ तर मलाई मन परेन। तपाईँलाई मन पर्नका लागि लेखिएको होइन, यथार्थलाई सम्बोधन गर्न लेखिएको हो। यथार्थको सम्बोधन भएको हुन पनि सक्छ, नहुन पनि सक्छ, मन पराउन वा मन नपराउन लेखिएको होइन। मैले यति भने, यहाँहरूको एकदम विचार उत्तेजक छलफल होस्, विचार आओस्। खास गरी चार कुरामा यहाँहरूले ध्यान केन्द्रित गरिदिनुहोस्। मैले भने क्याबिनेटको निर्वाचन प्रणाली हुन सक्छ या हुन सक्दैन, केही ठाउँमा छ। यो एकल व्यक्ति नेतृत्वको प्रणाली अब जानुपर्छ, एउटा समूह बन्नुपर्छ, र समूहमा एउटा सामुदायिक सामूहिक नेतृत्वमा एउटा फरक खालको नेतृत्वको प्रणाली आउनुपर्छ। हामीले त्यो भनेका छौँ। हामीले भनेका छौँ अबको पार्लियामेन्ट सरकार बनाउने पार्लियामेन्ट होइन, जनताको बौद्धिकताको प्रतिनिधित्व गर्ने कानुन र नीति बनाउने पार्लियामेन्ट बन्नुपर्छ। त्यसकारण कार्यपालिका र यो व्यवस्थापिकाको बिचमा छुट हुनुपर्छ, हामीले भनेका छौँ। न्यायपालिकाको बारेमा हामीले पनि यहाँ भनेका छौँ, न्यायपालिकाको एउटा मोडल हामीले न्यायपालिकाको पनि दिएका छौँ। प्रदेशलाई खारेज गर्नु आवश्यकता छैन, जनताहरू का घरमा व्यवस्था पुगेको छ, तर प्रदेशका नाममा जागिर खाने प्रणाली बन्द हुनुपर्छ। मुख्यमन्त्री आवश्यक छैन, सभासद आवश्यक छैनन्, मन्त्री आवश्यक छैनन्, र केन्द्रले या त गभर्नर नियुक्त गरेर या चाहिँ केन्द्रले उप प्रधानमन्त्री सरहको एकजना मन्त्रीलाई त्यहाँ राखेर केन्द्रका सबै कार्यक्रमहरू लागू गर्न सक्छ। प्रदेशमा एउटा सचिव हुनसक्छ, संयन्त्र बनाउन सकिन्छ, त्यो तरिकाले जान सकिन्छ। हामीले त्यो प्रस्तावित गरेका छौँ। र महत्त्वपूर्ण कुरो हामीले के पनि प्रस्तावित गरेका छौँ भने, स्थानीय तहमा दलगत राजनीति र दलगत भोट अब हुनु हुँदैन, हामीले यो कुरा उठाएका छौँ। र राष्ट्र बनाउने कुरामा राष्ट्रिय एकता र परामर्शको कुरालाई प्राथमिकता दिनुपर्छ, हामीले भनेका छौँ। त्यस अर्थमा यसमा तपाईँ हामीले कसरी सोच्नुपर्छ भन्ने सोच यहाँहरूको आइदियोस्, हामीलाई बाटो देखाउनुहोस्, अझै कसरी जानु आवश्यक छ, कहीँ पुगेन भने अझै तपाईँहरू देखाइदिनुहोस्। आज कार्यपत्र हामीले उपलब्ध गराएका छौँ, आज कमेन्ट गर्न यहाँहरूलाई सम्भव भएन भने फेरि तपाईँहरूले हामीलाई भन्नुहोस्, फेरि हामी कार्यक्रम राख्छौँ, फेरि छलफल गरौँ, हामी जुमबाट कार्यक्रम पनि गर्न सक्छौँ। र यो मिसनमा युवराज सरले बोलाइदिइहाल्नुभयो, गइदिउँ न त भनेर नआइदिनुहोस्। यो राष्ट्र निर्माणको अभियानमा तपाईँको भूमिका होस् भन्ने हाम्रो चाहना हो। यदि यसो गरिएन भने मर्ने देश हो, देशै मर्यो भने नागरिक रहँदैन। अहिले त भर्खर दुईजना जन्मिनु भएको छ सपुतहरू, अब यो प्लटिङको भ्रष्टाचार अझै खोतल्ने हो भने त सपुत कति जन्मिनुहुन्छ। त्यसकारण सपुत धेरै नजन्माउँ, यतातिर सोचौँ, मेरो अनुरोध हो। यहाँहरूले धैर्यतापूर्वक सुनिदिनु भयो, यति भनेर म यहाँनिर छोडौँ। हाम्रो शुभजी हुनुहुन्छ, अरू साथीहरूलाई पनि पालो दिँदै मेरो यहाँहरूलाई अनुरोध के हुन्छ भने, आजै सबै विषयवस्तुमा यहाँका सबै समग्र कमेन्ट नहुन सक्छन्। कुनै एउटा पक्षमा तपाईँले बोलिदिनुभयो भने तपाईँले समयलाई पनि सदुपयोग गर्न सक्नुहुन्छ र तपाईँको सोच पनि अलिक हँदिलो हुनसक्छ। त्यसकारण एउटा विषयमा केन्द्रित भयो भने हामी टिप्छौँ, तपाईँहरूको यो टिपोटले हामीलाई मद्दत गर्छ, दस्तावेज हुन्छ, र हामी बाहिर जानुभन्दा अगाडि यसलाई सानो बुकलेट छापेर हामी देशभरि छलफलमा जाँदैछौँ। यसो भन्दै म तपाईँहरूसँग बिदा भएँ, धन्यवाद।